सायद मेरो यो सायद नभनौँ यो मेरो अन्तिम वार्षिक उत्सव मनाउने वर्ष हो। अर्को वर्ष साउन 25 गते मेरो 4 वर्षको कार्यावधि, दोस्रो कार्यकालको 4 वर्षको कार्यावधि पुग्नेछ। मैले आज केही विषयहरू मात्रै राख्छु। मेरो वार्षिक प्रतिवेदनमा पर्सिको दिन धेरै विस्तृत रूपमा आउने नै छ र हाम्रो वार्षिक प्रतिवेदन विभिन्न सञ्चार माध्यममा पनि आउनेछ र यो विषयमा वार्षिक प्रतिवेदनमा वार्षिक हरेक वर्ष हाम्रो जुन वार्षिक कार्यक्रम हुन्छ, हामीले विगत समयमा गरेका कार्ययोजना, विगत समयमा गरेका कार्य प्रगति र हाम्रो भावी कार्ययोजनालाई हामीले प्रस्तुत गर्ने गरेका छौँ। तर यसपालि मेरो अन्तिम समय, अन्तिम कार्यकारी निर्देशकको रूपमा अन्तिम समय भएको हुनाले मैले विगत 8 वर्षमा भएका केही प्रगतिहरूको बारेमा पर्सि मैले प्रस्तुत गर्नेछु। वास्तवमा लोड सेडिङ अन्त्य भयो 73 सालमा। त्यो करिब करिब नेपाली जनताको 50% जनतालाई लोड सेडिङ अन्त्यको कुरा थियो। गाउँ गाउँमा विद्युतीकरण भएको थिएन। नेपालको हरेक गाउँमा जहाँ विद्युत पुगेको थिएन 100% 24 घन्टा लोड सेडिङ थियो। त्यो काम हामीले विगत 8 वर्षमा पुरा गरेका छौँ। करिब 79% जनताले अहिले विद्युतमा पहुँच प्राप्त भएको छ। यो सबभन्दा ठुलो कुरा हो। गाउँका जनता अन्धकारमा थिए, यो सबैलाई हामीले उज्यालोमा राख्न ल्याउन सफल भएका छौँ। अब 1% बाँकी छ कर्णालीदेखि लिएर विकट गाउँहरूमा, त्यहाँका जनतालाई पनि हामी सम्पूर्ण रूपले उज्यालोमा राख्नलाई आगामी 1 वर्षभित्र सम्पन्न गर्नेछौँ। आम कर्मचारी साथीहरू, आम वितरण केन्द्रका शाखा प्रमुखहरूलाई म आजै यहीँबाट एउटा निर्देशन सुझाव दिन चाहन्छु। सबै काम छोडेर आफ्नो क्षेत्रको एउटा घर पनि बाँकी छ भने विद्युतीकरण सम्पन्न गर्नुहोला। यो तपाईँको सबभन्दा पुण्य काम हुनेछ। त्यो भएको हुनाले यो विद्युतीकरण गर्नलाई नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारले ठुलो लगानी गरेको छ। त्यो लगानीको हामीले त्यसको प्रतिफल खोजेका छैनौँ। विद्युतीकरण अरबौँ रुपियाँ लगाएर करिब करिब हामीले 50 अरब विद्युतीकरणलाई लगाएका छौँ, तर त्यसको प्रतिफल हामीले खोजेका छैनौँ। करिब 30 रुपियाँमा हरेक जनताले अरबौँ रुपियाँ लगानी गरेको ठाउँमा गाउँ गाउँबाट 30 रुपियाँ मात्रै हामी लिन्छौँ मिनिमम चार्ज। 20 युनिटसम्म छुट छ, निशुल्क छ। त्यो भनेको करिब 22 लाख ग्राहकले निशुल्कमा विद्युत बालिरहेको छ, 30 रुपियाँ मात्रै तिर्नुहुन्छ। सिँचाइका ग्राहकहरू हामी 2 रुपियाँ युनिटमा मात्रै हामी दिइराखेका छौँ। गाउँ गाउँमा पानी छैन, पँधेरोमा पानी सुकेको छ, पानी लिफ्ट गरेर खानुपर्ने बाध्यात्मक स्थिति छ। तराईमा सिँचाइ लिफ्ट गर्नुपर्छ, खाने पानी लिफ्ट गर्नुपर्छ, बत्ती बिजुली बिना सम्भव छैन यी विषयहरू। यस्ता खानेपानीमा पनि हामीले करिब करिब 50% छुट दिएका छौँ। 5 रुपियाँ 50 पैसाको हाराहारीमा मात्रै यो खानेपानीलाई चाहिँ महसुल तोकेका छौँ। आज नेपालमा एउटा परिवर्तन, ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तन, यो एउटा ठुलो क्रान्ति भन्नुपर्छ। विद्युतीय गाडी ट्रान्सपोर्टेसनमा तपाईँ हरेक ठाउँमा जानुहोस्, माइक्रोबस, इलेक्ट्रिकल माइक्रोबस र हरेक चाहिँ इम्पोर्ट गरेको गाडीमा करिब करिब 70% गाडी अहिले इलेक्ट्रिकल गाडी मात्रै इम्पोर्ट हुन्छ। हिजोको लोड सेडिङको अवस्थामा त्यो हामीले सोच्न पनि सक्दैन थियौँ। आज एउटा ट्रान्सफर्मेसन भएको छ, हाम्रो विद्युत हामीले खपत गर्दैछौँ र अहिले पेट्रोलियम प्रडक्टहरू, पेट्रोलियम पदार्थहरू प्रत्येक वर्ष 15% दरले बढ्दै थियो भने अहिले नेगेटिभतिर जान थालेको छ। यो एउटा कारण यो विद्युतीय गाडी पनि हो। त्यो भएको हुनाले अब इन्डक्सन कुकिङदेखि लिएर विद्युतीय गाडी र अरू प्रयोगमा पनि विद्युतको प्रयोग हुँदैछ। यो हाम्रो लागि ठुलो
उपलब्धि हो। अब हामीले लोड सेडिङ अन्त्य गएर गाउँ गाउँमा विद्युतीकरण मात्रै गरेनौँ, ठुलो लगानी गऱ्यौँ, तर यति गर्दा गर्दै पनि विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ, वित्तीय अवस्था एकदमै सुदृढ भएको छ, राम्रो भएको छ। हिजो हामी 8 वर्ष अगाडि 20 वर्षसम्म हामी घाटामा थियौँ, 35 अरब जति हामी सञ्चित घाटामा थियौँ। त्योभन्दा अगाडि र 27 अरबको घाटालाई अपलेखन गरेपछि पनि 5 वर्षमा हामी 35 अरब जति घाटामा थियौँ। आज हामी यो घाटालाई पूर्ति गरेर करिब करिब 47 अरब नाफामा जानु भनेको करिब करिब 80-82 अरबको नाफा यो 8 वर्षभित्र हामीले गरेका छौँ। यो हाम्रो लागि ठुलो सुखद विषय हो। विद्युत प्राधिकरणले हिजो हामीले लगानी गर्न सक्ने स्थितिमा थिएनौँ, हिजो हामीले हाम्रा तलब खानलाई पेन्सन दिनलाई पनि अप्ठ्यारो स्थितिको प्राधिकरण, आज हामी करिब करिब 8 वर्षमा 1 खरब रुपियाँको लगानी प्राधिकरणले मात्रै वितरण प्रसारण र उत्पादनमा लगानी गरेका छौँ। हाम्रा सिस्टर कम्पनीहरूमा करिब करिब 50-57 अरब रुपियाँ हामीले लगानी गर्न सफल भएका छौँ। यो विद्युत प्राधिकरणभित्र जति पनि हामीहरू चाहिँ लगानीका स्रोत छन् त्यो हामीले आफैले जेनेरेट गरेर गरेका छौँ। विद्युत प्राधिकरणले यति मात्रै होइन, नेपाल सरकारको लगानी र वैदेशिक लगानी ठुलो मात्रामा हाम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गरेको छ। यो लगानी हाम्रो लागि भविष्यमा ठुलो प्रतिफलको स्रोत हुनेछ भन्ने मलाई लाग्छ। हिजो हामी 8 वर्ष अगाडि 29 लाख मात्रै हामीसँग ग्राहक थियो, आज 59 करिब 60 लाख ग्राहक हामी कहाँ भएको छ। र हिजो करिब करिब हामी 2 खरबको पुँजी, 2 खरबको हाम्रो एसेट सम्पत्ति थियो भने अहिले करिब करिब 6 खरब 32 अरब पुगेको छ, 3 गुणाले बढेको छ। हिजो खपत चाहिँ करिब 3 अरब 70 करोड हुन्थ्यो भने अहिले त्यो 3 गुणाले करिब करिब 10-11 अरब खपत हुन थालेको छ। हरेक चिज 3 गुणाले बढेको छ। हिजो उत्पादन हामीसँग 800 मेगावाटको थियो भने अहिले करिब करिब 3200 मेगावाट पुगेको छ भने अहिले 200 मेगावाटको आयोजनाहरू तयार भएर बसेको छ। तर प्रसारण लाइनमा हाम्रो केही ढिलाइ भएको हुनाले अब 1 महिनाभित्र करिब करिब 200 मेगावाटको थप प्रोजेक्टहरू आउने अवस्थामा पुगेका छौँ। भन्नुको मतलब यो इन्डिकेटरहरू, हिजो लस तपाईँको चुहावट, विद्युत चुहावट करिब 26% चुहावट आज 12% झरेको छ, 12.73% झरेको छ। यो भनेको विद्युत प्राधिकरणको लागि 1% लस जोगाउनु भनेको 1 अरब हो, करिब 12-13 अरबको लसबाट मात्रै हामीले प्रफिट कमाउन सफल भएका छौँ। यो प्राधिकरणमा सधैँ नै प्राधिकरणको फाइनेन्सियल हेल्थ चाहिँ स्टेटमेन्टहरू यो फेक हो, यो चाहिँ गलत हो भनेर जिम्मेवार पदाधिकारीहरूले भन्ने गरेको छ, ठाउँ ठाउँमा जिम्मेवार ठाउँहरूमा भन्ने गरेको छ। यो नेपाल विद्युत प्राधिकरण एउटा सरकारको एउटा ठुलो संस्था हो र महालेखा परीक्षकदेखि लिएर महालेखा परीक्षकबाट खटाइएका 3 चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले अडिट गरेर फाइनल गरेको हिसाब कसरी फेक हुनसक्छ? नेपाल विद्युत प्राधिकरण नाफामा जानु कसैलाई दुःख लाग्छ, विद्युत प्राधिकरण घाटामा जाँदा खुसी लाग्छ, नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपाल, त्यो जमातले यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मलाई मैले सुनेको छु। यो विषयमा हामी गम्भीर रूपमा चाहिँ हाम्रो हिसाब किताबदेखि हामी आफ्नो चाहिँ जुन स्टेटमेन्टहरू छ त्यसलाई हामी हाम्रो अडिटरहरूबाट परिष्कृत गरेर हामी अगाडि बढेका छौँ। अब आगामी दिन नेपाल विद्युत प्राधिकरणको एकदमै राम्रो छ। विद्युत प्राधिकरण मात्रै एउटा यस्तो संस्था हो, विगत 8 वर्षमा 25% हामीले विद्युतमा महसुल घटाएछौँ। 1% भनेको 1 अरब हो, 25 अरबको विद्युतको महसुल घटाएर पनि हामी प्रत्येक वर्ष करिब 13-14 अरब नाफामा जानु भनेको यो सानो विषय होइन। विद्युत महसुल घटाएर, विद्युत महसुल बढाएर हामी चाहिँ नाफामा गएका छैनौँ। त्यो विद्युत महसुल नघटाएको भए आज विद्युत प्राधिकरणको प्रत्येक वर्षको नाफा हामी 35-40 अरबमा पुग्थ्यौँ र त्यो ठुलो लगानीको लागि एसेट पनि हुन्थ्यो होला।
तर हामीले नेपालको नेपालभित्र आफ्नो चाहिँ सामाजिक दायित्वलाई पनि हेरेर 22 लाख ग्राहकलाई हामीले छुट पनि दिएका छौँ। त्यो नेपाल सरकार अर्थ मन्त्रालयले त्यसको शोध भर्न गरेको छैन। अब म प्राधिकरण आफैमा एउटा सशक्त संस्थाको रूपमा अगाडि बढेको छ। प्राधिकरणका आगामी दिन एकदमै उज्यालो छ। प्राधिकरणले हिजो इम्पोर्ट गरेर करिब 22 अरबसम्मको इम्पोर्ट मात्रै गर्थ्यो भने अहिले हामी 17 अरब गत साल यसपालि हामी करिब 25 अरबभन्दा बढी हामी एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। यो एउटा सुखद पक्ष हो, यो एउटा ऐतिहासिक कुरा हो कि नेपाल विद्युत प्राधिकरण भनेको नेपालले निर्यात चाहिँ आयातभन्दा बढी गरेको छ। हामी निर्यात यसपालि करिब करिब 17 अरब निर्यात गऱ्यौँ भने आयात करिब 16 अरब 80 करोडको हारिमा हामी आयात गऱ्यौँ भने नेट निर्यातक नेट चाहिँ हामी एक्सपोर्टरको रूपमा स्थापित भएका छौँ। बङ्गलादेशसम्म एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। मान्य राज्य मन्त्रीज्यूले भन्नुभएको छ हामी एक्सपोर्ट गर्ने हो, एक्सपोर्ट बचत भएको बिजुली मात्रै एक्सपोर्ट गर्ने हो, नेपालमा खपत बढाउने हो, नेपालमा खपत भएर बढी भएको बिजुली एक्सपोर्ट गर्ने हो। त्यो एक्सपोर्ट गरेको बिजुलीबाट हामी नेपालको ट्रेड डेफिसिट घटाउने, नेपालको चाहिँ यो वैदेशिक चाहिँ मुद्रालाई चाहिँ संचित बढाउनेदेखि लिएर प्राधिकरणको फाइनेन्सियल हेल्थ नेपालको इकोनोमीमा यसले ठुलो कन्ट्रिब्युसन गर्नेछ। मैले एउटा विषय आज भन्नै पर्छ म, किनभने पर्सिको कार्यक्रममा हामी धेरै कुराहरू राख्न पाउँदैनौँ। बक्यौता नेपाल विद्युत प्राधिकरणको एउटा चाहिँ समस्या भनेको अहिले बक्को छ, माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, बक्यौता कसरी उठाउने? प्राधिकरणले यो स्ट्रिट लाइटको पनि बक्यौता हामी करिब 5-6-7 अरबको बक्यौता अझै पनि छ र विभिन्न समयमा नेपाल सरकारले कोभिड अनुदान विभिन्न अनुदान भनेर जुन छुट दिएको छ त्यो छुट पनि हामीले प्राप्त गर्न सकेका छैनौँ र अहिले बक्यौता किन बढ्न सक्ने सम्भावना छ भने अहिले डेडिकेटेड र ट्रङ्क लाइनको जुन पैसा छ त्यो उठ्नै पर्छ हामी लागेका छौँ। त्यो ढिलाइ हुँदाखेरि यो बक्यौता अझ बढ्ने सम्भावना छ। त्यो सम्भावनालाई सम्पूर्ण नेपाल सरकार लगायत सम्पूर्ण निकायले यसलाई स्ट्रङली चाहिँ अगाडि बढ्नुपर्ने देखेको छु। यदि विद्युत प्राधिकरणले समयमा चाहिँ आफ्नो बिजुली बेचेको पैसा प्राप्त गर्न सक्दैन भने विद्युत प्राधिकरणले प्रत्येक महिना हाम्रा आइपिपीहरूबाट हाम्रा जलविद्युत कम्पनीहरूबाट किनेका करिब 7 अरब रुपियाँ प्रत्येक महिना उहाँहरूको बिल हामीले दिनुपर्छ। त्यो बिल तिर्न सकेन भने के हुन्छ? नेपालमा लगानी कसरी हुन्छ? कुन कतिवटा ब्याङ्क डुब्छ, कतिवटा कम्पनी डुब्छ र त्यो कम्पनीहरूमा हरेक नेपाली जनताको सेयर छ, हरेक नेपाली जनताले त्यसको जुन परिणाम भोग्नुपर्ने बाध्यता हुन्छ। त्यो भएको हुनाले यो विद्युत प्राधिकरणसँग मात्रै जोडिएको छैन, विद्युत प्राधिकरणको जुन बक्यौता रकम भनेको हरेक इन्स्टिट्युसनसँग जोडेको छ, हरेक जनतासँग जोडेको छ। भोलि यदि यो विद्युत प्राधिकरणको बक्यौता कुनै ब्याङ्कमा जस्तै ब्याङ्कमा पैसा उठेन, ब्याङ्कमा चाहिँ कुनै ब्याङ्क डुब्न थाल्यो भनेपछि पैसा ड्र गर्ने मान्छे बढी होला, त्यो ब्याङ्क त्यत्तिकै कोल्याप्स हुने अवस्था आउनसक्छ। यदि विद्युत प्राधिकरणको अवस्था त्यो आउने हो भने नेपालको इकोनोमी कोल्याप्स हुने अवस्थामा हुन्छ। इकोनोमी अहिले 1.5 खरब जतिको जुन हामीले मनी सर्कुलेसन गरिरहेछौँ, हामीले पब्लिकबाट उठाउँछौँ, पब्लिकमै जान्छ त्यो पैसा र हरेक चाहिँ इन्भेस्टरहरू कहाँ जान्छ, ब्याङ्कमा जान्छ, त्यो त मनी सर्कुलेसन भइरहेछ, त्यसले इकोनोमीलाई ठुलो काम गरिरहेछ, रोजगारी सृजना गरिराखेको छ। त्यो भएको हुनाले हामीले यो बक्यौता उठाउनुपर्छ। माननीय मन्त्रीज्यूले मसँग भएको कुराअनुसार उहाँले हरेक समयमा भन्नुभएको छ यो बक्यौता उठाउनुपर्छ, हामी लाग्छौँ भन्नुभएको छ, उहाँहरू पनि स्ट्रङली लाग्नुहुनेछ भनेर म
चाहिँ एकदमै उहाँहरूलाई आग्रह गर्छु, उहाँहरू लागिराख्नु भएको छ र आगामी दिन विद्युत प्राधिकरणको भविष्य राम्रो छ। यहाँहरूलाई मैले अलिकति बढी चाहिँ समयसम्म बोलेँ। अब यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। पर्सि म केही हाम्रा वार्षिक उत्सवको बेलामा केही कुरा राख्ने नै छु र केही विषयहरू कर्मचारी साथीहरूको वृद्धि विकास र यो ट्रेड युनियनका साथीहरूको माग सम्बन्धमा पनि हामी धेरै चरणको छलफलमा छौँ। ज्यालादारीका विषय पनि गम्भीर रूपले उठेको छ। ज्यालादारीको साथीहरूप्रति हाम्रो एकदमै ठुलो सहानुभूति छ। हामीले त्यो ज्यालादारी साथीहरूलाई कसरी प्राधिकरणको एउटा मेन स्ट्रिममा प्राधिकरणको एउटा ठुलो चाहिँ म्यान पावरलाई कसरी उहाँहरूलाई एउटा चाहिँ उत्साहित प्रमोसन प्रमोटेड भन्नुको मतलब उहाँहरूलाई एउटा इन्सेन्टिभाइज गरेर कसरी काम गर्न सकिन्छ भन्ने लाइनमा हामी छौँ। उहाँहरूको मागप्रति हामी पटक पटक छलफल गरेर एउटा सहमतिमा पनि पुगेका छौँ र त्यो सहमति लागु गर्ने चरणमा र हामी लागु गर्ने विषयमा हामी एकदमै सकारात्मक छौँ। केही सम्बन्धित निकायहरूबाट केही क्लियरेन्सहरू लिनुपर्ने, केही निकायहरूमा यसका उजुरी र छलफलहरू त्यसका विषयमा छलफलहरू भएको हुनाले हामीले त्यसको लागू गर्न सकेका छैनौँ। म ज्यालादारी साथीहरूलाई यसमा हामी चाहिँ प्राधिकरणको व्यवस्थापन एकदमै सकारात्मक छ र उहाँहरूले त्यही हिसाबले लिइदिनु हुन र छोटो समयमा नै यसको समाधान हुने म विश्वास दिलाउन चाहन्छु। केही बिमाका विषयहरू छन्, केही अरू पनि सुविधाका विषयहरू छन्, त्यो विषयहरूमा हामी गम्भीर रूपमा लागेका छौँ। ट्रेड युनियनका साथीहरू लाग्नु भएको छ, हामी सबै छलफल गरेर यसलाई एउटा निचोडमा पुर्याउँछौँ र आगामी दिन प्राधिकरणका कर्मचारीको हिसाबले जुन हिसाबले हामीले इन्सेन्टिभाइज गर्नुपर्ने हो त्यो पनि हामी गर्नेछौँ र विगत 8 वर्षमा हामीले जे गरेका छौँ विद्युत प्राधिकरणका कर्मचारी साथीहरूलाई हामीले जे गरेका छौँ, जे चाहिँ जस्तो किसिमको सुविधाहरू हामी दिन सकेका छौँ, प्राधिकरण एउटा सबल संस्था एउटा प्रफिट मेकिङ अर्गनाइजेसन भएको हुनाले मात्रै हामीले सकेका थियौँ। र अघि मन्त्रीज्यूले भन्नुभए जस्तै यदि 13 अरबको ठाउँमा अब अर्को वर्ष 20 अरब कमाउने भयो भने 1 तोला के 2 तोलै दिए पनि केही फरक पर्दैन। त्यो भएको हुनाले यो जति दिए दिँदा पनि हुन्छ तर हामी कमाउनेतिर लागौँ, प्राधिकरण जोगाउनेतिर लागौँ, सबै सशक्त भएर अगाडि बढौँ, एउटा मोटिभेटेड भएर लागौँ र माग मात्रै गर्ने चाहिँ अगाडि आफ्नो पर्फर्मेन्स चाहिँ नदेखाउने हो भने त्यो काम लाग्दैन। आएको पनि प्राप्त भएको जुन उपलब्धि छ त्यो पनि गुम्न सक्छ। त्यो भएको हुनाले अगाडि आगामी दिनमा अझ राम्रो भएर अझ सशक्त भएर हामी सबै लागौँ। यति भन्दै आजको कार्यक्रममा माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू प्रमुख अतिथिको रूपमा यहाँ ल्याउन पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। मेरो आफ्नै जिल्लाको एउटै ठाउँको चाहिँ मन्त्रीज्यूलाई यहाँ ल्याएर प्रमुख अतिथि बनाउन पाउँदा म सबभन्दा खुसी भएको छु र उहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण कर्मचारी साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद है।